सो आजको भिडियोको स्टार्ट हामी फ्री बडी डायग्राम सिकेर गर्नेछौँ एन्ड आफ्टर अन्डरस्ट्यान्डिङ द फ्री बडी डायग्राम हामी एङ्गल अफ फ्रिक्सन र एङ्गल अफ रिपोजलाई बुझ्ने कोसिस गर्नेछौँ। सो टपिक फर टुडे एट फर्स्ट इज फ्री बडी डायग्राम। सो फ्री बडी डायग्राम बनाउनका लागि फ्री बडी डायग्राम सिक्नका लागि एक दुईवटा फिगर्सहरू हामी हेरौँ। हामीसँग यहाँ दुईवटा केसेस छ। एउटा फर्स्ट केसमा अज्युम गरौँ एउटा फ्रिक्सनलेस सर्फेसमा मास m भएको ब्लक रेस्ट गरिरहेछ र इन द सेकेन्ड केस फ्रिक्सनलेस सर्फेसमा मास m1 छ भने त्योसँग रोप टाई गरेर अथवा स्ट्रिङ टाई गरेर पुली हुँदै अर्को माससँग त्यो स्ट्रिङलाई जोडिएको छ, त्यो मास चाहिँ के रहेको छ m2। सो वी हेभ इन द फर्स्ट केस वी हेभ ओन्ली वान मास or only one body and in the second case we have two bodies। र हामीले यिनीहरूको फ्री बडी डायग्राम हेर्नु छ। फ्री बडी डायग्राम भने के बुझ्नुपर्छ भन्दाखेरि त्यो कुनै अब्जेक्टमा अथवा बडीमा लागेको सबै फोर्सेसहरूलाई हामीले मोडल गर्ने कुरालाई नै हामी के भन्छौँ फ्री बडी डायग्राम भन्छौँ। बडीलाई आइसोलेट गरेर यदि डिफ्रेन्ट धेरैवटा बडी रहेछ भने हरेक इन्डिभिजुअल बडीलाई आइसोलेट गरेर त्यो बडीलाई एफेक्ट गर्ने फोर्सेस, त्यो बडीमा लागिरहेको फोर्सेस है एभ्री फोर्सेसहरू हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि एनालाइज गर्छौँ र मोडल गर्छौँ केमा फ्री बडी डायग्राममा। इन द फर्स्ट केस इट इज भेरी इजी टु एनालाइज द मोसन अर मोडल द फोर्सेस। यसलाई मैले छुट्टै यतापट्टि तलपट्टि लेखेँ मास एमलाई। यो मास एम कस्तो सर्फेसमा छ फ्रिक्सनलेस सर्फेसमा छ। यदि मैले यो बडीलाई यतातिर मुभ गर्न खोजेँ भने in this direction the applied force is acting in the rightward direction or in the x direction। so applied force को लागि एरो उतापट्टि राख्थ्यौं र यो बडीमा वेट पनि एक्ट गरिरहेछ। यसको वेट कतातिर एक्ट गरिरहेछ टुवर्ड्स द डाउनवर्ड डिरेक्सन टुवर्ड्स द सेन्टर अफ द अर्थ र बडीसँग नर्मल हुने फोर्स आर पनि एक्ट गरिरहेको हुन्छ नर्मली। सो हामीसँग तीनटा फोर्सेसहरू भए, यहाँ फ्रिक्सनल फोर्स छैन त्यही भएर हामीले अर्को फ्रिक्सनल फोर्सलाई चाहिँ लेखिरहनु परेन किनभने इट इज इन द फ्रिक्सनलेस सर्फेस है। फ्रिक्सन यो बडीलाई चाहिँ त्यो हरिजोन्टल सर्फेसमा मुभ गराउँदा कुनै पनि फ्रिक्सन एक्सपिरियन्स हुँदैन। सो अप्लाइड फोर्स इन दिस इन द राइटवर्ड डिरेक्सन FA, इन द डाउनवर्ड डिरेक्सन देयर इज वेट mg एन्ड इन द अपवर्ड डिरेक्सन देयर इज नर्मल रिएक्सन R। सो यसरी हामीले यो बडीमा लाग्ने फोर्सेसहरूलाई के गर्यौँ लेख्यौँ, मोडल गर्यौँ अथवा एनालाइज गर्यौँ। अप्लाइड फोर्स कुन डिरेक्सनमा लागिरहेछ, आर कतातिर लागिरहेछ र एमजी कतातिर लागिरहेछ भन्न खोजेको यो बडीमा लाग्ने सबै फोर्सेसहरू हामीले के गर्यौँ यो डायग्राममा देखायौँ। एन्ड दिस इज कल्ड फ्री बडी डायग्राम। अझै मजाले बुझ्नका लागि सेकेन्ड केसमा जाउँ। ओके, रुल नम्बर 1 इज हामीले यो बडीलाई सेपरेटली हेर्नुपर्ने हुन्छ, आइसोलेट गर्नुपर्ने हुन्छ टु ड्र द फ्री बडी डायग्राम। सो पहिला म m1 को लागि हेर्छु। m1 मा कुन कुन फोर्स लागिरहेको छ। m1 मा एउटा स्ट्रिङ ले गर्दा टेन्सन लागिरहेछ इन दिस डिरेक्सन र अर्को लागिरहेको छ वेट इन द डाउनवर्ड डिरेक्सन मास टाइम्स एक्सेलरेसन ड्यू टु ग्राभिटी एन्ड नर्मल रिएक्सन आर इन द अप्पर डिरेक्सन। सो हामीसँग यहाँ m1 मा लागेको फोर्सेसहरू एउटा टेन्सन भयो, आर भयो र m1g भयो। त्यस्तै m2 को लागि हेर्नु पर्दा टेन्सन माथितिर एट द पोइन्ट अफ सस्पेन्सनतिर लागिरहेछ, वेट तलतिर लागिरहेको छ। सो यसरी आइसोलेट दुईटा बडीलाई आइसोलेट गरेर हामीले यसमा लागेका फोर्सेसहरू चाहिँ डिटरमाइन गर्न सक्यौँ र देखाउन सक्यौँ एउटा डायग्राममा। त्यो डायग्रामलाई नै हामी के भन्छौँ फ्री बडी डायग्राम भन्छौँ। ओके, सो इन दिस वे वी क्यान ड्र द फ्री बडी डायग्राम। र यस्तै थुप्रै अरू हामी फ्री बडी डायग्राम्सहरू हेर्छौँ। यो न्युमेरिकल्स गर्दाखेरि पनि धेरैचोटि आउँछ र अहिले म एङ्गल अफ फ्रिक्सन र एङ्गल अफ रिपोजको बारेमा डिस्कस गर्दा पनि म फ्री बडी डायग्राम बनाउँछु नै अवश्य पनि। सो लेट मी इरेज दिस। सो अब हामी एङ्गल अफ फ्रिक्सनलाई बुझ्नतिर लागौँ। त्यसको लागि लेट मी ड्र अ फिगर। एउटा हरिजोन्टल सर्फेस छ जसको माथि म एउटा ब्लकलाई राख्छु। सो दिस ब्लक एज सर्टेन मास m। सो मैले यो बडीलाई इन द पोजिटिभ एक्स डिरेक्सनमा मुभ गराउन खोजिरहेको छु। सो आई एम अप्लाइङ द फोर्स इन द पोजिटिभ एक्स डिरेक्सन। सो द फ्रिक्सन कम्स इन टु प्ले विच एक्ट्स इन द अपोजिट डिरेक्सन टु माई अप्लाइड फोर्स। अनि यो बडीको वेट तलतिर लागिरहेको छ र नर्मल रिएक्सन इज अलवेज एक्टिङ नर्मल टु द सर्फेस। सो लेट मी राइट दिस अल। ओके, सब यो अब यहाँ अप्लाइड फोर्स, नर्मल रिएक्सन, वेट र फ्रिक्सनल फोर्सको सिम्बल लेख्यो। तर फ्रिक्सनल फोर्स कस्तो खालको एकचोटि बुझ्ने प्रयास गरौँ। मैले यहाँ के गरेको छु भन्दा आई हेभ अप्लाइड द फोर्स इक्वल टु द लिमिटिङ फ्रिक्सन। अब लिमिटिङ फ्रिक्सन भनेको के हो? इट इज द म्याक्सिमम भ्याल्यु अफ द स्ट्याटिक फ्रिक्सन। त्यो लिमिटिङ फ्रिक्सनलाई ओभरकम गर्ने बित्तिकै बडी के गर्न थाल्छ स्लाइड गर्न थाल्छ। सो आई विल राइट FL हियर। ओके,
to be more precise. So FA, R, MG र FL को डिरेक्सन चाहिँ हामीले फ्री बडी डायग्राममा देखायौँ. And the horizontal surface is frictional, so I will यसलाई चाहिँ रफ सर्फेस देखाउनका लागि मैले यस्तो बनाएँ. सो अब हामी एङ्गल अफ फ्रिक्सनको बारेमा हेर्न खोज्दैछौँ. त्योभन्दा अगाडि एउटा कुरा के बुझौँ भन्दाखेरि यहाँ यो आर र एफएल दुइटै भेक्टर हो र यसलाई मैले एउटा प्यारालेलोग्राम कम्प्लिट गरेँ भने यसको जुन डायगोनल छ त्यो डायगोनलले रिजल्टेन्ट दिन्छ के र के को, एफएल र आरको. ओके, त्यसलाई हामी के भनौँ भन्दाखेरि लेट्स से द्याट एफ र यो एफले आरसँग सर्टन एङ्गल बनाउँछ, त्यो एङ्गललाई अल्फा भनौँ र यही अल्फा भनेको नै के हो, एङ्गल अफ फ्रिक्सन हो. सो वाट इज एङ्गल अफ फ्रिक्सन? एङ्गल अफ फ्रिक्सन इज द एङ्गल made by the resultant of normal force and the limiting friction with the normal force. Normal force र limiting friction को resultant ले normal force सँग बनाएको एङ्गल हामी के भन्छौँ, एङ्गल अफ फ्रिक्सन. सो अल्फा इज द एङ्गल अफ फ्रिक्सन. सो यसलाई म्याथमेटिकली बुझ्ने कोसिस गरौँ. त्यसको लागि म यहाँ नाम दिन्छु. यसलाई ओ भनौँ, यसलाई वाई भनौँ, यसलाई एक्स भनौँ र यसलाई पोइन्ट पी भनौँ. ओके, र यो 90 डिग्री छ र यो पनि 90 डिग्री छ. सो हामीले ट्रायङ्गल पिओआर अथवा ओआरपी ट्रायङ्गलमा हेऱ्यौँ भने we can see that tan alpha equal to PR by OR. So what is PR? PR is equal to OX or XO, which is FL, and OR is equal to R. Oh, sorry, OY. It is OY. R is a normal force, and PR लेखेछु मैले यहाँ पनि PY हो किनभने R त normal force हो, म झुकिए थिएँ, sorry. So PY is equal to XO, and which is FL, and OY is the normal force, FL by R. So we found that tan alpha equals to FL by R. So tan alpha equals to mu L. हामीलाई यो अलरेडी थाहा छ किनभने FL equals to mu L R. लिमिटिङ फ्रिक्सनको भ्यालु के हो त, mu L times R हो. R भनेको mu L भनेको के हो, coefficient of limiting friction. So what we see from this expression is tangent of the angle of friction is equal to the limiting friction. Let's now move to another topic, which is angle of repose. कुनै एउटा फ्रिक्सनल सर्फेसमा मैले एउटा मासलाई राखेँ. त्यो मासलाई म दुई तरिकाले मुभ गराउन सक्छु. एउटा तरिका त म यसमा फोर्स अप्लाई गर्छु र त्यो फोर्सले चाहिँ लिमिटिङ फ्रिक्सनलाई ओभरकम गर्यो भने इट मुभ्स. जस्तै यो केसमा गरेँ मैले एङ्गल अफ फ्रिक्सनको एक्सप्रेसन डिड्युस गर्ने बेलामा यसमा पनि त्यही गर्न सक्छु. र अर्को तरिका के छ त भन्दा यो जुन सर्फेस छ, यदि यो सर्फेस कुनै एउटा प्लेन स्ट्रक्चर रहेछ र यो प्लेन स्ट्रक्चर माथि मैले यो ब्लकलाई राखेको रहेछु भने, यो ब्लक हो, माथिको यो ब्लक हो, यो ए नाम लेखेको, यो ब्लकलाई राखेको रहेछु भने म यो प्लेन सर्फेस अथवा प्लेन स्ट्रक्चरलाई चाहिँ टिल्ट अथवा हरिजन्टलसँग इन्क्लाइन गर्दै जान सक्छु. इक्जाम्पलको लागि जस्तो हरिजन्टल अथवा ग्राउन्ड लेभल यो हो भने म यसलाई टिल्ट गर्दै लान सक्छु. सपोज यहाँसम्म पुर्याएँ र बडी यहाँनिर छ. यो हरिजन्टलसँग मैले कति एङ्गल बनाएँ, सर्टेन एङ्गल थीटा बनाएँ. मैले यसरी हरिजन्टलसँग एङ्गल बनाउँदै जाँदाखेरि एउटा यस्तो कन्डिसन आउँछ जतिखेर बडी इट इज अबाउट टु स्लाइड है यतातिर. हरिजन्टलसँग मैले जति एङ्गल बनाउँछु प्लेन स्ट्रक्चरको फर दिस बडी टु जस्ट बिगिन टु स्लाइड, त्यो एङ्गललाई नै म के भन्छु, एङ्गल अफ रिपोज भन्छु. यसलाई म अझ क्लियरली अलिकति ठुलो बनाउँछु. यो बडीको फ्री डायग्राम बनाउँदाखेरि कस्तो हुन्छ त भन्दा द वेट अफ द बडी इज एक्टिङ डाउनवर्ड्स एन्ड द नर्मल फोर्स इज जस्ट नर्मल टु द बडी र यो बडी जस्ट स्लाइड हुन लागेको छ. जुन यो फोर्स छ फ्रिक्सनल फोर्सको लिमिटिङ भ्याल्युमा पुगेको छ. बडी यतातिर मुभ गर्न थाल्छ भने लिमिटिङ फ्रिक्सन यतातिर लागेको छ, लिमिटिङ फ्रिक्सन, र यतापट्टि के छ यो एक्सनमा, यो लेफ्ट साइडमा के छ यो एक्सनमा हेरौँला. सो मैले यो एमजीलाई दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छु. यहाँ एङ्गल थीटा हुन्छ. यो एङ्गल किन थीटा हुन्छ एकचोटि वर्कआउट गर्नु होला.
र भएन छ भने हेरौँला त्यसलाई। सो जतातिर थीटा छ त्यतातिर mg cos थीटा हुन्छ, यो हामीले अगाडि नै बुझिसकेका छौँ। र यतातिर के हुन्छ mg sin थीटा। यो लिमिटिङ फ्रिक्सन मैले किन लिए भन्दाखेरि लिमिटिङ फ्रिक्सन चाहिँ म्याक्सिमम भ्याल्यु अफ द स्ट्याटिक फ्रिक्सन हो र लिमिटिङ फ्रिक्सनलाई जस्ट ओभरकम गर्ने बित्तिकै बडी के गर्न थाल्छ स्लाइड गर्न थाल्छ। सो फ्रम द फिगर वी क्यान सी r इक्वल्स टु mg sin थीटा cos थीटा and fl equals to mg sin theta. We can divide these two expressions. Let this be equation 1 and this be equation 2. र यो equation 2 लाई equation 1 ले divide गरौँ कति हुन्छ र fl by r भनेको mu l हो र mu l भनेको tan alpha हो, अघि भर्खर हामीले हेरेको छौँ। तपाईले tan theta छ, सो यहाँबाट के देखियो theta equals to alpha। र के रहेछ कुरो भन्दाखेरि एंगल अफ रिपोज र एंगल अफ फ्रिक्सन के हुँदो रहेछ बराबर हुँदो रहेछ। सो दिस मच फर टुडे। हामी अर्को भिडियोमा यो च्याप्टरसँग रिलेटेड न्युमेरिकल्सहरु गर्छौं र डिफरेन्ट कन्सेप्चुअल प्रब्लम्सहरु पनि डिस्कस गर्छौं। टिल देन, हैव अ गुड डे, कीप लभिङ फिजिक्स। थ्यांक यू।